चार चिजहरू देशना गर्नुभएको छ। प्रत्येक सेकेन्डमा चाहिँ सजग हुनु त्यो अपमादेन। तिमीलाई त केही पनि नआउने रहेछ भनेर त्यसरी चाहिँ हप्काएको व्यक्ति हो। दाजुलाई वाक्क दिक्क भएर तिमी भन्टे बन्न लायक छैन, तिमी बिहार छोडेर जाऊ, तर जतिसुकै मैलो नहोस् भनेर जप्दाखेरि पनि त्यो त मैलो भइरहेको छ। 4 लाइन गाथा कण्ठ गर्नको लागि 4 महिना लगाउने व्यक्ति आज हामीहरू भन्दा पनि अगाडि सफलता हासिल गर्यो, दुःखबाट मुक्त भयो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उत्थानेन प्रमादेन संयमेन दमेन च दीपं कैराथ मेधावी यं ओघो नाभिकीरति। आजको यो औँसी तिथिको पावन उपलक्ष्यमा पद्मचैत्य तुलसीयुक्त धम्म प्राङ्गणमा सर्वप्रथम यहाँ उपस्थित श्रद्धेय संरक्षित महाथेर भन्टेज्यूमा वन्दना गर्न चाहन्छु र त्यस्तै यहाँ उपस्थित स्वामीज्यू गुरुमाज्यूहरू र सकल सद्धर्म प्रेमी श्रद्धालु दाताहरू उपासक उपासिका सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। र भर्खरै मैले तपाईँहरूलाई एउटा गाथा उच्चारण गरेको थिएँ। विशेषतः मैले तपाईँहरूलाई एउटा सिरिज जस्तै गरेर धम्मपद अर्थकथालाई उद्देश्य राखेर तपाईँहरूलाई धम्मपदको ज्ञान पनि होस्, सँगसँगै यही ज्ञान अन्तर्गत भगवान बुद्धका उपदेशहरू पनि राखिएका जे जति उपदेशहरू छन्, देशना गर्नुभएका जे जति उपदेशहरू छन्, ती उपदेशहरूको पनि ज्ञान होस् भन्ने उद्देश्यले धम्मपद अर्थकथा उपदेश गर्दै आइरहेको छु। अस्ति नै हामीहरूले धम्मपद अर्थकथाका 24औं गाथालाई उद्देश्य राखेर कुम्भ घोषक जसले सफलता हासिल गर्नको लागि गरिने जति पनि भगवान बुद्धले दिनुभएका उपदेशसँग सम्बन्धित रहेर उहाँले आफ्नो जीवनमा मेहनत गर्नुभयो। ती मेहनतको अनुसारले गर्दा उहाँ सफलता हासिल गर्नुभयो। त्यस्तै आज म तपाईँहरूलाई धम्मपद अर्थकथाको 25औं गाथा जुन अघि भने उत्थानेन प्रमादेन संयमेन दमेन च दीपं कैराथ मेधावी यं ओघो नाभिकीरति। यो पनि भगवान बुद्धले हामीहरूले आफ्नो जीवनमा केही पनि गर्न नसक्ने व्यक्ति भए तापनि या केही पनि गर्न नसक्ने व्यक्ति भनेर धेरैले भनिएका व्यक्तिहरूले आखिरमा भगवान बुद्धको उपदेशलाई श्रवण गरेर सोही अनुसार आफ्नो जीवन पालन गरेर लान्छ भने जीवनमा सफलता हासिल गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको गाथा अन्तर्गत पर्दछ। सर्वप्रथम हेरौँ उहाँले दिनुभएको यो गाथामा विशेष के छ त भन्दाखेरि 24औं गाथामा भगवान बुद्धले 7 प्रकारका सफलताका सूत्रहरू देशना गर्नुभएको थियो भने यसमा चाहिँ भगवानले 4वटा कुराहरू 4वटा चिजहरू चाहिँ 4 चिजहरू देशना गर्नुभएको छ। सबभन्दा पहिला चाहिँ उत्थानेन। यो उत्थानेन भनेको के हो त भन्दा जो कोही व्यक्ति जीवनमा सफलता हासिल गर्न इच्छुक छ, मैले केही गर्न सक्दैन भन्ने चाहिँ मनमा छ भने त्यो व्यक्तिले सर्वप्रथम गर्न सक्ने चिज भनेको निरन्तर मेहनत गर्नु हो। चाहे त्यो बिजनेस व्यवसाय होस्, चाहे त्यो पढाइ होस्, चाहे जुनसुकै काम गर्ने होस्, एकछिन गर्यो फेरि छोडिदियो, एकछिन गर्यो फेरि छोडिदियो भने उसले चाहिँ सफलता हासिल गर्न सक्दैन। त्यस कारणले उहाँले के भन्नुहुन्छ त भन्दाखेरि उद्योगी हुनु, परिश्रमी हुनु। तर कस्तो परिश्रमी हुनु त भन्दाखेरि निरन्तर परिश्रम गर्ने व्यक्ति हुनु। उत्थानेन अपमादेन, त्यसै पूर्ण रूपमा सजग हुनु। आफूले गरिरहेको चिज, आफूले जुन कुरामा मेहनत गरिरहेका छौँ त्यो मेहनत वास्तवमा साँच्चै छ छैन, सही हो होइन, सत्य हो होइन, त्यसमा चाहिँ आफू पूर्ण रूपमा सजग हुनु पर्दछ। प्रत्येक सेकेन्डमा चाहिँ सजग हुनु त्यो अपमादेन। यो हामीहरूले श्रवण गरिरहेको उपदेश पनि अप्रमाद वर्ग अन्तर्गत पर्दछ। त्यस कारणले गर्दा यहाँ दिइने हरेक उपदेश अप्रमादसँग सम्बन्धित रहेको हुन्छ। त्यसैले गर्दाखेरि दोस्रोमा के हो त
हामी चाहिँ पूर्ण रूपमा सजग हुनुपर्दछ, पूर्ण रूपमा होसमा रहनु पर्दछ। पूर्ण रूपमा चाहिँ सजग हुन सक्यौँ भने मात्र त्यो गुणधर्म वृद्धि हुँदै हामी सफलतातिर लम्कन सक्छौँ। तेस्रोमा उहाँले के भन्नुभयो त भन्दाखेरि संयमेन, संयमी हुनु, अनुशासित हुनु। हामी कुनै पनि काम गर्दैछौँ, चाहे त्यो बिजनेस व्यवसाय होस्, पढाइ होस्, कुनै कर्तव्य धर्म होस्, त्यो कर्तव्य धर्ममा चाहिँ अनुशासन हुनु अति आवश्यक छ। आज म बिहानै 4 बजे उठ्छु भनेर दिनदिनै म 4 बजे उठ्छु भनेर चाहिँ मनमा लिएको छ, त्यही अनुसार पालन गर्ने, परिश्रमी गर्ने भनेर मनमा लिएको छ, तर हामी अनुशासन भएनौँ। आज उठ्यौँ फेरि भोलि किन उठ्ने भनेर मनमा आयो भने त्यो व्यक्ति त्यो निरन्तर अगाडि बढ्न नसकेको हुन्छ, परिश्रमी गर्न नसकेको हुन्छ, जसको कारणले गर्दाखेरि अनुशासित हुन सक्दैन। त्यसैले पनि भगवानले चाहिँ हामीलाई शील पालन गर्न सिकाइरहनु भइरहेको कारण पनि त्यही हो। धर्म पनि एउटा निरन्तर अभ्यास हो। त्यो निरन्तर अभ्यास गर्दा हरेक समय होसमा रहनु पर्दछ र बेहोसी नहोस् भनेर उहाँले चाहिँ अनुशासित हुन सिकाइरहनु भइरहेको छ। र अर्को भनेको दमन, दमनेन भनेर यो गाथामा उल्लेख छ। त्यो भनेको दमन गर्नु है। कसलाई दमन गर्नु त भन्दा इन्द्रियलाई। यो आँखा, नाक, कान जे जति छन्, मिठो शब्द सुन्ने बित्तिकै त्यसमै आसक्त हुनु है। सुतिरहँदाखेरि अब 4 बजे उठ्ने भन्यो, तर त्यो बेडको आनन्दको कारणले गर्दाखेरि उठ्न सकिएन। त्यो भनेको हाम्रो आफ्नो मनलाई चाहिँ दमन गर्न नसक्नु हो। त्यसैले चाहिँ यो इन्द्रियलाई दमन गर्ने, यसरी निरन्तर परिश्रमी हुने, होसपूर्वक जीवन यापन गर्ने, अनुशासित हुने र इन्द्रियलाई संयम गर्न सक्ने, त्यस्तो व्यक्तिलाई भगवानले चाहिँ ज्ञानी व्यक्ति भन्नुभएको छ। यो 4वटा चिजलाई चाहिँ पालन गर्ने व्यक्ति। उहाँले के भन्नुभयो त भन्दा दीपङ्कैराथ मेधावी, मेधावी यानि कि यस्तो ज्ञानी व्यक्तिले दीपङ्कैराथ आफ्नो लागि एउटा टापु निर्माण गर्छ, आफ्नो लागि एउटा सुरक्षित स्थान बनाउँछ। कस्तो सुरक्षित स्थान त भन्दा यङ ओगोना भिकिरती, त्यस्तो सुरक्षित स्थान, त्यस्तो टापु बनाउँछ। ओघो, बाढी पहिरो आउँदाखेरि पनि ना भिकिरती, डगमगाउँदैन, बाढी पहिरोले पनि डुबाउँदैन। ओघो भनेपछि हामीले बाढी है, पालीमा चाहिँ ओघो भनेको बाढी हो। हामीहरूले चाहिँ ओघ तरन सूत्र पनि सुनेका छौँ। त्यसमा पनि बाढी रूपी, त्यो बाढी कसलाई भनिएको छ त भन्दाखेरि हाम्रो जीवनमा आउने तृष्णा, क्लेशहरू, पञ्च इन्द्रियहरू, जसले हामीहरूलाई चाहिँ डुबाइरहन्छ, हाम्रो मनलाई डुबाइरहन्छ। कस्तोमा त नराम्रो तरिकाबाट, नराम्रो चिजहरूमा डुबाइरहने भएको कारणले गर्दा जो व्यक्तिले यी 4वटा चिजलाई हासिल गर्छ त्यो व्यक्ति ज्ञानी हुन्छ र त्यो ज्ञानी व्यक्तिलाई चाहिँ तृष्णारूपी बाढीले डगमगाउन सक्दैन भनेर उहाँले चाहिँ यसरी भन्नुभएको। कसलाई हो त भन्दाखेरि चुलपन्थक भन्ने एकजना अत्यन्त मन्द बुद्धि भएको, सबैले हेपेको, तिमीलाई पढ्न आउँदैन, तिमीलाई केही गर्न आउँदैन, तिमी केही गरेर खान सक्दैन। इभन उहाँको आफ्नै दाजु महापन्थकले तिमीलाई त केही पनि नआउने रहेछ भनेर त्यसरी चाहिँ हप्काएको व्यक्ति हो। अब हामीहरूलाई त्यसरी कसैले भन्यो भने हामी एक ठाउँमा गएर कि रोइरहन्छौँ, ए मलाई त केही पनि आउँदैन रहेछ भनेर भनिरहन्छौँ, र म त असफल व्यक्ति हो भनेर आफूले आफूलाई धिक्कारेर बस्छौँ। त्यसैले पनि भगवानले चाहिँ यो उपदेश गर्नुभएको। महापन्थक र चुलपन्थक दुईजना दाजुभाइ हो। किन पन्थक भनेर नाम राखियो त भन्दा उनीहरू चाहिँ बाटोमा जन्म लिएको कारणले गर्दा पन्थक, एकजना महापन्थक, उसको भाइ चुलपन्थक। महापन्थकलाई पछि बाजेहरूले पालेको थियो, त्यस कारणले गर्दाखेरि उसको जीवन अलिकति भए पनि राम्रो भएको थियो। त्योभन्दा अगाडि सङ्घर्षमा बितेको थियो र बाजे आफू बिहार जाँदाखेरि महापन्थकलाई पनि सँगसँगै लग्ने। भगवान बुद्धको उपदेश सुनेर महापन्थको मनमा के आयो त भन्दा यो संसार त अनित्य रहेछ, दुःख रहेछ, म पनि भन्टे हुन्छु भनेर उहाँ भन्टे बन्नुभयो। दाजु चाहिँ भन्टे भएको कारणले गर्दाखेरि चुलपन्थकलाई पनि दाजु त भन्टे भन्नुभयो,
म पनि हुन्छु भनेर चुलोपन्थको पनि भन्टे हुन जानुभयो। दाजु अत्यन्तै तीक्ष्ण बुद्धिको थियो। भर्खर भनेको कुरा भर्खरै याद गर्न सक्थ्यो र त्रिपिटक पनि याद गरिसकेको थियो। त्यस कारणले गर्दा दाजु तीक्ष्ण बुद्धिको भएको कारणले गर्दा त्रिपिटकहरू पनि याद गरिसकेको कारणले गर्दा भाइको जिम्मा चाहिँ दाजुलाई लगाइयो। दाजुले भाइलाई आफू जस्तै बन्ने कोसिस, आफू जस्तै बनाउने कोसिस गर्नुभयो, धेरै पढाउने कोसिस गर्नुभयो। तर भाइ चाहिँ कस्तो थियो? मन्द बुद्धिको थियो। मन्द बुद्धिको कारणले गर्दाखेरि दाजुले जतिसुकै मेहनत गरेर उसलाई पढाए तापनि छिनछिनमा बिर्सिने, छिनछिनमा बिर्सिने भएको कारणले गर्दा दाजुले अत्यन्तै वाक्क लाग्ने, भर्खरै भनेको भर्खरै बिर्सिने। है, सबैको दिमाग एउटै हुँदैन भने जस्तै भर्खरै भनेको भर्खरै बिर्सिने। अब हामीहरू भन्टेहरूमा चाहिँ धेरै परित्राणहरू, धम्मपद अर्थकथाहरू, गाथाहरू याद गर्नुपर्ने हुन्छ। दाजुले चाहिँ आफ्नो भाइको बेइज्जत नहोस् भनेर एउटा गाथा चाहिँ कण्ठ गर्न लगाइएको थियो। त्यो गाथामा चाहिँ भगवान बुद्धको गुणलाई विस्तृत रूपमा त्यो गाथामा सानो स्वरूपमा राखिएको थियो र त्यो गाथाले चाहिँ भगवान बुद्धको गुणलाई उजागर गर्थ्यो। त्यो गाथा कण्ठ गर्न लगाइयो। तर कण्ठ गर्न लगाएको 4 महिना बित्यो, 4 लाइनको गाथा कण्ठ गर्न सकेन। दाजु चाहिँले धेरै गाली गर्यो भाइलाई। 4 महिना भइसक्यो, 4 लाइनको एउटा गाथा पनि याद गर्न नसक्ने तिमी यस्तो उस्तो भनेर भन्टे भए तापनि गाली गर्यो। अब आफ्नै दाजु जतिसुकै मेहनत गराउँदाखेरि पनि, कोसिस गराउँदाखेरि पनि नसकेपछि दाजुलाई वाक्क दिक्क भएर तिमी भन्टे बन्न लायक छैन, तिमी बिहार छोडेर जाऊ, तिमी बिहारबाट जाऊ भनेर त्यसरी भनिसकेपछि अब दाजु चाहिँले नै त्यस्तो भन्यो, अब के गर्ने हो भनेर रुँदै रुँदै बिहारको बाहिर ढोकामा अब दाजुले मलाई यहाँ नबस, बिहार नबस भन्यो भनेर बाहिर ढोका बाहिर चाहिँ रुँदै बसिरहेको कसले देख्नुभयो त भन्दा भगवान बुद्धले देख्नुभयो। आफ्नो ज्ञान दृष्टिले हेर्दा बिहान त्यसरी चुलोपन्थक रुँदै बसिरहेको देख्दा यो रुनुको कारण के हो त भन्दाखेरि मन्द बुद्धि भएको कारणले गर्दा। अब भगवान बुद्धको सिकाउने टेक्निक फेरि फरक हुन्छ। जसलाई जसरी सिकाउन सकिन्छ त्यसरी सिकाउनुहुन्छ। अब दाजुमा त्यो अनुभव छैन, त्यसैले भगवानले त्यो चुलोपन्थकलाई बोलाउनु भयो, सबै दुःख चाहिँ सुन्नुभयो। सुनेर चाहिँ तिमीलाई साँच्चीकै कण्ठ गर्न गाह्रो छ भने यो एउटा रुमाल लिऊ भनेर रुमाल दिनुभयो। सेतो रुमाल उहाँले चाहिँ दिनुभयो। सेतो रुमाल दिनुभयो र दिउँसोको समयमा के गर्न लगाउनु भयो त भन्दा रजो हरणङ भनेर माला जस्तै जप्न लगाउनु भयो। त्यो रुमाललाई चाहिँ रगड्नु पर्ने है, 2 हातले रगडेर त्यो पनि घाम उदाइरहेको स्थानतर्फ हेरेर, हैन, सूर्य उदाइरहेको स्थानतर्फ हेरेर, घाम उदाइरहेको स्थानतर्फ हेरेर बसेर चाहिँ रजो हरणङ भनेर माला जस्तै जप्न लगाइयो सेतो रुमाललाई 2 हातले रगडेर। त्यो रजो हरणङ भनेको अर्थ के हो त भन्दा मैलो नहोस्, मैलो नहोस्, मैलो हटेर जाओस् भनेर भनेको। तर त्यो घाम टन्टलापुर घाममा बसेर पसिना पसिना भइसक्यो, हातभरि पनि पसिना भइसक्यो, सेतो रुमाल रगड्दा त्यो त मैलो भएर गयो। अब आफूले जपिरहेको छ मैलो नहोस् भनेर, तर जतिसुकै मैलो नहोस् भनेर जप्दाखेरि पनि त्यो त मैलो भइरहेको छ। भाइ चाहिँलाई चुलोपन्थकको मनमा के आयो त भन्दा ओहो यो मेरो हातको कारणले गर्दा यो मैलो भइरहेको छ, यदि मैले नरगडेको भए यो सेतो रुमाल त मैलो हुँदैन, मेरो हातकै कारणले गर्दा मैलो भइरहेको छ। यो सानो हातमा त यति फोहोर छ, मैलो छ भने यो शरीरभरि कति मैलो होला, यो शरीरभरि कति चाहिँ फोहोर होला भनेर त्यसरी मनमा लिएपछि भगवानले टाढाबाट उसले सुन्ने गरेर वास्तवमा यो शरीर मैल सहितको हो, मैल रहित छैन। यो मनभित्र लोभ रूपी मैल छ, द्वेष रूपी मैल छ, मोह रूपी मैल छ। तिमीले बुझेको पनि सही हो भनेर समर्थन गरेपछि
आफूले जे बुझेको छ भगवान् बुद्धले त्यसको समर्थन गरेको, दाजुले जस्तो गाली नगरेको देखेपछि उसलाई चाहिँ ध्यान भावना अभ्यास गर्ने, ध्यान भावना अभिवृद्धि गर्ने इच्छा जाग्यो। त्यही अवस्थामा यो शरीर त अनित्य रहेछ, यो शरीर त मैलले भरिपूर्ण रहेछ, यो शरीर त फोहोरै फोहोरले भरिपूर्ण रहेछ भन्ने मनमा लिँदै लिँदै अनित्यको भावना गर्दै अनित्य बोध गरेर उहाँ चाहिँ अरन्त हुनुभयो। हिजोसम्म दाजुले केही पनि आउँदैन भनेर बिहारबाट निकालेको भाइ दाजुभन्दा अगाडि अरन्त हुनुभयो। भोलिखेर अरन्त भएको भोलिखेर जीवको वैद्यले सङ्ग दान गर्ने भनेर त्यो बिहार राजगृहमा रहेको त्यो बिहारका सबै भन्टेहरूलाई बोलाइएको थियो। दाजु चाहिँलाई भाइदेखि पहिलादेखि नै रिस उठिरहेको थियो, यसलाई केही पनि आउँदैन, किन पठाउने भोजन भनेर यसलाई चाहिँ यहीँ बिहारमै राख्नु, हामी सबै भोजन जाउँ भनेर भगवान् बुद्ध सहित भोजन जानुभयो। भगवान् बुद्धले यसो हेर्नुभयो, जीवकको आम्रवनमा पुगेपछि चुलपन्थको त आएको छैन। त्यसैले उहाँले चाहिँ बिहारमा एकजना भन्टे हुनुहुन्छ, उहाँ भन्टे नआएसम्म म भोजन गर्दिनँ, उहाँ भन्टेलाई बोलाएर ल्याउनु भनेर बोलाउन पठाउँदाखेरि भारदार एकजनालाई जिम्मा दिएर बोलाउन पठाउँदा अरहन्त लाभी चुलपन्थकले आफू जस्तै 1000 जना आफ्नो रिद्धि शक्तिले 1000 जना भिक्षुहरू निर्माण गरेर, प्रतिमूर्ति निर्माण गरेर कसैलाई लुगा सिउन लगाइरहेको, कसैलाई कुचो बराल्न लगाइरहेको, कसैलाई पानी ओसार्न लगाइरहेको, त्यसरी आफ्नो शक्तिको प्रदर्शन गरिरहेको थियो। भारदार राजगृह बिहार भित्र जाँदाखेरि त्यहाँ त एकजना भन्टे त छैन, त्यहाँ त हजारौं जना भन्टे छ। फेरि हाम्रो वनमा फर्केर भन्टे यानि कि जीवको वैद्यज्यू त्यहाँ त धेरै भन्टेहरू हुनुहुन्छ, 1000 जना भन्टेहरू हुनुहुन्छ। भगवान् बुद्धले त एकजना भन्टेलाई बोलाएर ल्याउनु भन्नुभएको थियो। भनेपछि भगवान् बुद्धले यो सुनेर चुलपन्थक भन्ने को हो भनेर सोध्नु भयो भने उहाँले चाहिँ जवाब, जसले अगाडि जवाब दिन्छ उसैलाई उठाएर लिएर आउनु भनेर भनेपछि फेरि भारदार गएर चुलपन्थक भन्ने को हो भनेर भन्ने बित्तिकै चुलपन्थक मुख्य चुलपन्थकले हात उठाउनु भयो। त्यसरी चुलपन्थक भन्टेले हात उठाउने बित्तिकै अन्य सबै उहाँले निर्माण गरेको अन्य प्रतिमूर्तिहरू है, प्रतिमाहरू ती सबै हराएर गए। त्यसरी हराएर गइसकेपछि अहिलेको भाषामा क्लोन भनेर भन्छ, त्यो क्लोनहरू सबै हराएर गयो। हराएर गइसकेपछि चुलपन्थकलाई लिएर जाउँ, भगवान् बुद्धले तपाईलाई वेट गरिराख्नु भइरहेको छ, प्रतीक्षामा हुनुहुन्छ, तपाईँ आइसक्नु भइसकेपछि मात्र उहाँले भोजन गर्नुहुनेछ, सबै सङ्घहरू तपाईँको प्रतीक्षामा छ, जाउँ भनेर त्यसरी लगे र भोजन ग्रहण गर्नुभयो। यता महापन्थको पनि अत्यन्तै अचम्म परे, सङ्घहरू पनि अचम्म परे। हिजोसम्म 4 लाइन गाथा कण्ठ गर्नको लागि 4 महिना लगाउने व्यक्ति आज हामीहरूभन्दा पनि अगाडि सफलता हासिल गर्यो, दुःखबाट मुक्त भयो। यसरी सङ्घहरू एक आपसमा भलाकुसारी गरिरहेका थिए, उनीहरूको मनमा यही कुराहरू थियो। र बिहारमा के चलन छ त भन्दाखेरि जब साँझ पर्छ सबैजना एक स्थानमा बसेर विभिन्न धर्मको साकच्छा गर्ने, धर्म छलफल गर्ने, परित्राणहरू कण्ठ गर्ने, एक आपसमा बुझाउने गर्ने अवस्थामा त्यहाँ चाहिँ चुलपन्थक आज बिहान घटेको घटनाको चर्चा परिचर्चा भइरहेको थियो। धेरैले के भनिरहेका थिए त भन्दाखेरि अरन्त हुन सक्ने व्यक्ति भए तापनि चुलपन्थकले किन चाहिँ 4 महिनासम्म पनि एउटा गाथा पनि कण्ठ गर्न सकेन भनेर भन्दा भगवानले यो कुरा सुनेपछि के भन्नुभयो त उहाँलाई उद्देश्य राखेर भन्दा चुलपन्थकको यो पूर्व जन्मको संस्कार हो। महाकाश्यप भगवान् बुद्धको समयमा उहाँ तीक्ष्ण बुद्धिकै भएर जन्मनु भएको थियो, भन्टे नै भएर। र उहाँले पढाउनु पर्ने जो भन्टे हो त्यो चाहिँ मन्द बुद्धिको थियो, जति पढाए पनि नसक्ने, जति पढाए पनि केही दिमागमा राख्न नसक्ने भएको कारणले गर्दा उहाँले मजाक गरेको थियो, त्यो व्यक्तिको खिल्ली उडाएको थियो। तिमीलाई केही पनि आउँदैन भनेर खिल्ली उडाएको कारणले गर्दा, सबैको अगाडि बेइज्जत गरेको कारणले गर्दा त्यो मन्द बुद्धिको भन्टे अबदेखि म झनै पढ्दैन,
भनेर बिहार छोडेर गएको थियो। यसरी भन्टे छोड्नको लागि बाध्य गराउनु, खिल्ली उडाउनु, मजाक उडाउनुको कारणले गर्दाखेरि आज आफू भन्टे भएर पढ्नुपर्ने अवस्थामा आफ्नो गति पनि त्यस्तै भयो। यो चाहिँ एउटा कर्मको फल हो। तर पनि भगवान्ले के भन्नुभयो भन्दा यो कर्मको फल भन्दैमा हामी चुप लाएर बस्नु हुँदैन। यो चारवटा चिजहरू हैन, निरन्तर परिश्रम गर्नाले, पूर्ण रूपमा होस राख्नाले, अनुशासन हुनाले र इन्द्रियलाई दमन गरेर संयम हुनाले यो कर्मलाई पनि क्षय गर्न सकिन्छ। जसरी चुलपन्थकले कर्मलाई क्षय गर्यो, हामीहरूले पनि बुझ्नुपर्ने कुरा मेहनत गर्यो भने सकिन्छ। सँगसँगै हामीहरूले कसैलाई पनि गिज्याउने हैन, सानो टिनो भनेर भेदभाव गर्ने इत्यादि पनि गर्नु हुँदैन। र अर्को कुरा भनेको मेहनत गर्ने भनेको अरूले गर्ने हो। अत्ताही अत्तनो नाथो भने जस्तै आफ्नो द्वीप, जसरी चुलपन्थकले आफ्नो टापु सुरक्षित टापु, बाढी पहिरोले पनि केही गर्न नसक्ने टापु बनाउनु भयो, त्यस्तै हामीहरूले पनि आफ्नो टापु आफूले नै बनाउनु पर्ने हुन्छ। हामी बिहारमा गएर भन्टेले चाहिँ निर्वाण पठाइदिन्छ भनेर हुँदैन, आफू स्वयं जानुपर्छ, आफू स्वयं मेहनत गर्नुपर्ने हुन्छ। मनमा लोभ द्वेष मोह छ भने त्यो आफैले हटाउनु पर्ने हुन्छ। हामीहरूले र अग्रजहरूले भनेको बाटो देखाउने मात्र हो। त्यस कारणले गर्दाखेरि भगवान् बुद्धले भन्नुहुन्छ, वास्तवमा यहाँ चाहिँ जो व्यक्तिले यहाँ कोही पनि काम लाग्दैन भनिरहेका हुन्छन्, वास्तवमा त्यस्तो कोही पनि व्यक्ति छैन जो चाहिँ काम नलाग्ने होस्। सबै व्यक्ति काम लाग्ने हुन्छन्। जसरी चुलपन्थको काम नलाग्ने भएर दाजुले निक्लेर जाउसम्म भनिसकेको व्यक्ति, मूर्ख समेत भनिसकेको व्यक्तिले सफलता हासिल गर्न सक्छ भने हामीहरूले किन सक्दैनौँ भन्ने कुरा भगवान् बुद्धले सबैलाई प्रेरणा स्वरूप यो गाथा उपदेश गरिरहनु भइरहेको। त्यस कारणले गर्दाखेरि हामीहरू आफैले पनि धर्मलाई अभ्यासको रूपमा हेरेर मेहनत गर्दै चुलपन्थक जस्तै आफ्नो मनमा एउटा सुरक्षित टापु निर्माण गर्न सकौँ, जुन टापु निर्माण भइसकेपछि दुःखबाट मुक्त भएर यो तृष्णा रूपी बाढीले डग नमगाउन सक्ने टापु बनाउन सकोस् भन्ने कामना सहित आजको यो धर्म उपदेश यही टुङ्गाउन चाहन्छु। भवतु सर्वमङ्गलम्।